So good morning once again, welcome. Uh, Previously we have discussed about immediate addressing mode, direct addressing mode, and registered addressing mode. Two of the addressing modes are remaining, that are registered indirect addressing mode and implicit addressing mode. So let's discuss about registered indirect addressing mode. यहाँबाट हेर त रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड रजिस्टर भन्ने छुट्टै एड्रेसिङ हामीले पढिसकेको छ इन्डाइरेक्ट होइन डाइरेक्ट एड्रेसिङ मोड चाहिँ पढिसकेको छ यो रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भन्नुको मतलब चाहिँ रजिस्टर इन्डाइरेक्ट भन्नुको मतलब चाहिँ जस्तो सपोज अहिलेको एनालोगी गर्दाखेरि सपोज यो कन्ज्युमर भयो यो सबकिपर भयो यो कन्ज्युमर चाहिँ सबकिपरमा जानको लागि चाहिँ यसलाई के हुनुपर्छ यसको एड्रेस थाहा हुन्छ यसलाई अलरेडी सुरुमा यहीँबाट एड्रेस थाहा छ भने यो के भयो यो इमिडिएट एड्रेसिङ मोड भयो त्यसरी नै उसले के गर्यो उसले अर्को ठाउँको अर्को जस्तो कुनै रजिस्टर छ यहाँ रजिस्टरलाई गएर सोधेर अनि यसको यहाँबाट गयो भने यो रजिस्टर एड्रेसिङ मोड भयो त्यसरी नै डाइरेक्ट यहीँको एड्रेस उसले पायो भने यो के भयो डाइरेक्ट एड्रेसिङ मोड भयो र रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भने त्यस्तो एड्रेसिङ मोड हो जसमा चाहिँ के हुन्छ पहिला यो यहाँबाट रजिस्टरमा जान्छ यो रजिस्टरमा गएर यसमा सर्टेन भ्यालुहरु छ यो भ्यालुहरु कम्बाइन गर्छ रजिस्टर पेयर हो यो रजिस्टर भन्न खोजेको हैन रजिस्टर पेयर हुन्छ पेयरमा के हुन्छ 8 16 बिटको भ्यालु हुन्छ हाम्रो एड्रेस पनि कति बिटको हुन्छ 16 को हुन्छ हो यो दुईटा कम्बाइन भएर कति बिटको हुन्छ 16 बिटको हुन्छ यो 16 बिटको भ्यालु चाहिँ अब लिएर कहाँ जान्छ मेमोरीमा जान्छ भने यसलाई हामी के भन्छौं रजिस्टर इन्डाइरेक्ट किन भन्ने भन्दाखेरि यहाँ नै रजिस्टर पनि इन्भल्भ भयो रजिस्टर किन इन्भल्भ भयो भन्दाखेरि रजिस्टरको भ्यालुले चाहिँ एड्रेस दिने रहेछ इन्डाइरेक्ट किन भयो भन्दा डाइरेक्ट भएको डाइरेक्ट त्यो लोकेसनमा गइहाल्छ र यहाँ इन्डाइरेक्ट भनेको कारणले गर्दाखेरि के हुन्छ पहिला उ रजिस्टरमा जान्छ अनि बल्ल यता जान्छ डाइरेक्टली मेमोरीमा जाँदैन इन्डाइरेक्टली पहिला यहाँबाट यहाँ गयो अनि यहाँबाट यहाँ गयो त्यही भएर यसलाई इन्डाइरेक्ट भनेको त्यसै रजिस्टर पेयर पनि इन्भल्भ हुन्छ र मेमोरीको एड्रेस चाहिँ इन्डाइरेक्टली यसले पाउँछ भने त्यस्तो खालकोलाई रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भनिन्छ एक्जाम्पल हामी पछाडी हेरिहाल्छौं यहाँ पहिला यो हेरौं इन दिस मोड द एड्रेस अफ द अपरेन्ड हामीलाई चाहिने भनेको यही त हो नि हैन एड्रेस अफ द अपरेन्ड इन्स्ट्रक्सनमा छ कि रजिस्टरमा छ कि मेमोरी लोकेसन छ कि कहाँ छ भन्ने कुरो के हुन्छ एड्रेस अफ अपरेन्डले दिन्छ एड्रेस अफ अपरेन्ड चाहिँ कहाँ हुन्छ अरे यो एड्रेसिङ मोडमा इट इज स्पेसिफाइड बाइ द रजिस्टर पेयर जस्तो फर एक्जाम्पल move a, m भन्ने इन्स्ट्रक्सन छ यो a, m भन्ने इन्स्ट्रक्सन भनेको के अरे मुभ गर्नुपर्ने डेटा मुभ गर्नुपर्ने कहाँबाट कहाँ अरे m बाट a मा m भनेको अहिलेसम्म कुनै रजिस्टर पढाएको छ यस्तो खाले छैन m भनेको चाहिँ के हो भन्दाखेरि HL पेयरमा मात्र है m ला भन्नु भने HL पेयरमा मात्र यो HL पेयरमा सर्टेन कति बिटको भ्यालु हुन्छ यहाँ पनि 8 बिटको भ्यालु हुन्छ पनि 8 बिटको भ्यालु हुन्छ यसको यहाँ सपोज कुनै र्यान्डम भ्यालु छ f यहाँ कति छ 22 भन्ने कुनै पनि भ्यालु छ अब m ले के भन्छ भन्दाखेरि HL पेयरमा जुन यो 8 + 8 गरेर 16 बिटको भ्यालु छ नि हो यो दुईटा 16 बिटको भ्यालुलाई चाहिँ कम्बाइन गर्यो भने 16 बिटको एड्रेस बनाउन सकिन्छ भन्छ यसरी ff22 अब यो ff22 चाहिँ कहाँ गयो एड्रेस बसको थ्रुबाट मेमोरीमा गयो मेमोरीको नि ff कहाँनेर हुन्छ यता लास्टतिर हुन्छ हो अब यो लास्टको भ्यालुलाई चाहिँ के गर्छ उसले ल्याएर कहाँ राख्दिन्छ के भन्ने रजिस्टरमा यसरी राख्दिन्छ भने यो के भयो रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड त
यहाँनिर के भयो रजिस्टर पनि इन्भल्भ भयो रजिस्टर इन्भल्भ भयो भन्नुको मतलब के भयो यहाँ रजिस्टर पेयर इन्भल्भ भयो किनभने एड्रेसको लागि के चाहिन्छ 16 बिट चाहिन्छ एउटा मात्र रजिस्टरले 16 बिट हुँदैन त्यही भएर यसमा रजिस्टर पेयर युज गर्नु पर्यो पेयर भनेको आइदर बीसी डी एचएल योभन्दा बाहेकको जिगज्याग कुनै पनि युज गर्न पाइँदैन यसरी एचएल पेयर यहाँनिर युज गरियो किन युज गरियो भन्दाखेरि 16 बिटको यो डेटालाई 16 बिटको एड्रेस बनाउनको लागि 16 बिटको एड्रेस भयो यो एड्रेस बक्सको थ्रुबाट मेमोरीमा पुग्यो मेमोरीमा पुगेर त्यो भ्यालु चाहिँ मुभ गरिदियो मुभ भनेको यही हो यहाँबाट यहाँ मुभ गर्ने यो लोकेसन भनेको कहाँ रहेछ मेमोरीको यो लोकेसन रहेछ तर यो कसरी पत्ता लाग्यो पहिला रजिस्टरमा गयो अनि बल्ल त्यहाँबाट मेमोरीमा गयो त्यहीबाट रजिस्टर युज भयो रजिस्टर इन्डाइरेक्टली डाइरेक्टली भएको के हुन्छ यो यहाँबाट डाइरेक्टली यो लोकेसनमा पुगिहाल्थ्यो डाइरेक्ट एड्रेसिङ मोड भएको तर इन्डाइरेक्ट हो मल्टिपल स्टेप्स पार गर्नु पर्यो यो भयो यसरी कम्बाइन गरेर यहाँ गएर यहाँ जान्जेलसम्म इन्डाइरेक्ट भयो त्यही भएर दिस इज दि रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड अब यहाँ के भन्नु भन्दाखेरि एड्रेस अफ दि अपरेन्ड भनेको यो यसको यो अपरेन्ड हो यसको एड्रेस यो एड्रेस चाहिँ कहाँ छ अरे रजिस्टर पेयरमा छ अरे रजिस्टर पेयरमा छ त यो पनि FF22 हो यो पनि भ्यालु के हो FF22 हो त्यही भएर एड्रेस अफ द अपरेन्ड इज स्पेसिफाइड बाइ दि रजिस्टर पेयर भनेको द डेटा टु बी अपरेटेड इज अवेलेबल इनसाइड अ मेमोरी लोकेसन ठिक छ यो मेमोरी लोकेसन हो एन्ड that memory location is indirectly specified by register हेर त डाइरेक्टली भएको भए के हुन्थ्यो डाइरेक्ट यहाँबाट मेमोरी लोकेसन हुन्थ्यो यहाँबाट यहाँ जान्थ्यो तर यसको लागि फेरि के भयो रजिस्टर पेयरले भनिदिनु पर्यो अरे यसको लोकेसन चाहिँ रजिस्टर पेयरले भनिसकेपछि बल्ल यसको यो मेमोरीको लोकेसन पत्ता लाग्छ त्यही भएर इट इज इन्डाइरेक्टली स्पेसिफाइड बाइ कसले स्पेसिफाई गर्दो रहेछ रजिस्टर पेयरले रजिस्टर पेयरमा भएको भ्यालुले चाहिँ यसको मेमोरी लोकेसन पत्ता लगाउँदो रहेछ so this is the register indirect addressing mode त एक्जाम्पल हेर्यौं हामीले मुभ a, m भनेको के अरे m बाट भ्यालु a मा लाने a भनेको m भनेको कुन अरे HL पेयरले HL पेयरमा जति पनि भ्यालु छ भ्यालुले पोइन्ट गरेको लोकेसन हैन त अघि FF22 थियो भने FF22 ले कहाँनेर पोइन्ट गर्यो त्यहीको भ्यालु यहाँ के लेखेको छ मुभ द कन्टेन्ट अफ मेमोरी लोकेसन पोइन्टेड बाइ HL पेयर भनेको यो दुईटा मिलेर बनाएको एड्रेस भन्न खोजेको सपोज यो भयो भने यहाँबाट भ्यालु ल्याउनु पर्ने छ भने यो एड्रेस कसरी आयो यसले भन्देर आयो त्यही भएर पोइन्टेड बाइ HL पेयर भनेको है अब अर्को आउँछ LDAX र STAXB यसको एक्जाम्पल हेरौं LDAXB यो LDAXB लेखेको छ नि यसमा B D H जुनै पनि हुन सक्छ तर LDAX CEL चाहिँ हुँदैन जुन पनि हाम्रो रजिस्टर पेयरहरु छ BC D र HL र यो अगाडिपट्टिको जुन अगाडिपट्टिको छ नि BDH यो मात्र युज गर्न पाइन्छ CEL युज गर्न पाइदैन पनि युज गर्न पाइन्थ्यो होला तर यो अनुसारको यसमा यसलाई हार्डवेयरलाई प्रोग्रामिङ गरेको छैन यसको रोममा त्यसको भ्यालु नै राखेको छैन त्यही भएर जुन भ्यालु राखेको छ हामीले त्यही युज गर्नु पर्यो बुझ्यौ भन्न खोजेको यो पछाडीको भ्यालुहरु लेखेर हुँदैन अगाडिको भ्यालु नै लेख्नु पर्छ अब यहाँ LDXB भन्ने छ अब सपोज यो अहिले यो हेरौं LDA भनेको के अरे लोड एकुमुलेटर भन्नु मतलब एकुमुलेटरमा केही भ्यालु लोड गर्ने एकुमुलेटरमा भ्यालु लोड गर्ने X भनेको के अरे पेयर कसको पेयर B को पेयर भन्ने बित्तिकै के बुझ्यो BC मा टोटल कति बिटको भ्यालु छ 16 बिटको एकुमुलेटरमा कति बिटको भ्यालु हटाउँछ 8 बिटको 16 बिटको भ्यालु 8 बिटको रजिस्टरमा अट्छ होला अभियसली अट्दैन त्यही भएर यो इन्स्ट्रक्सनले के भन्न खोजेको भन्दाखेरि सेम अहिलेको HL पेयर के जस्तो केस हो यो कहाँ गयो पहिला BC पेयरमा गयो BC पेयरमा अलरेडी के भ्यालु छ अथवा हामीले हाल्दा पनि हुन्छ है यसमा भ्यालु
11cc भन्ने राख्दियो ल 11cc भन्ने कुनै पनि भ्यालु छ अब यो दुईटा भ्यालु मर्ज भएर के हुन्छ मेमोरीको एड्रेस बन्छ अब मेमोरीमा गयो मेमोरीमा गएर 11cc भन्ने कुनै पनि मेमोरी लोकेसन छ हो अब यो लोकेसनबाट चाहिँ ए मा यसरी भ्यालु राख्दिने भनेको अरु बेला हाम्रो के हुन्थ्यो डाइरेक्ट एड्रेसिङ मोडमा एलडीए फर एक्जाम्पल है एलडीए 11cc भएको भए के हुन्थ्यो डाइरेक्टली सीसी भन्ने लोकेसनबाट यो भ्यालु यहाँ आएर बस्थ्यो र अहिले हाम्रो के छ एलडीए एलडीएक्स बी छ यो बीसी पेयरमा भ्यालु जति पनि हुन सक्छ 11cc 22cc 33cc जति पनि हुन सक्छ त्यही भएर यो इन्स्ट्रक्सन पनि रजिस्टर इन्डाइरेक्ट भित्र पर्छ किन भन्दाखेरि यसमा के युज भएको छ रजिस्टर पेयर युज भएको छ यो रजिस्टर पेयर मिलाएर के भन्छ मेमोरीको एड्रेस भन्छ त्यही भएर यो डाइरेक्टली मेमोरीमा गएको छैन इन्डाइरेक्टली गएको छ त्यही भएर यसलाई रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको तर एलडीएक्स एसटीएक्स बी यो सबै के हो रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड अब एसटीएक्स को हेरौँ त एसटीएक्स डी भन्दिउँ ल यो इन्स्ट्रक्सन हो है यो एउटा इन्स्ट्रक्सन हो युज भएको 8085 मा युज भएको एउटा इन्स्ट्रक्सन हो यो इन्स्ट्रक्सन चाहिँ यतिकै लेख्ने हैन यो इन्स्ट्रक्सनको लागि सुरुमा के गर्नुपर्छ यो डीई पेयरमा भ्यालु हाल्नुपर्छ डीई पेयरमा भ्यालु हाल्नको लागि डाइरेक्टली यो युज गर्दै पनि भयो एलडीआई सरी एलएक्सआई डी 4000 भनौं लास्ट टाइम पनि हामीले हेरिसकेको छ इमिडिएट एड्रेसिङ मोडमा हेरिसकेको छ यसले के भन्छ भन्दाखेरि डीई पेयरमा लगेर 4000 भन्ने भ्यालु राखिदिनु पर्यो अरे डीई पेयरमा सरी हाम्रो कति छ डीई पेयरमा 4000 भन्ने भ्यालु छ हाम्रो यो मेमोरीमा पनि के हुनु पर्यो अब 4000 भन्ने लोकेसनमै भ्यालु हुनु पर्यो यो 4000 भन्ने मेमोरी लोकेसन अब यो 4000 भन्ने मेमोरी लोकेसनमा कसरी पुग्ने अरे यो इन्स्ट्रक्सन दिएर चाहिँ पुग्न सकिन्छ यो इन्स्ट्रक्सन सपोज यहाँनेर छ अरे अब मैले यो इन्स्ट्रक्सन दियो भने के हुन्छ एसटीए भनेको के अरे एकुमुलेटरबाट बाहिर एलडीए भनेको एकुमुलेटरमा भित्र यो भनेको एकुमुलेटरबाट बाहिर कहाँ बाहिर अरे एक्सडी भनेको चाहिँ एक्सडी भनेको डी पेयरले भनेको डी पेयरमा भ्यालु छ 16 बिटको त्यो 16 बिटको भ्यालुले चाहिँ 16 बिटको एड्रेस क्रिएट गर्छ हो त्यो एड्रेस चाहिँ मेमोरीमा गएर हो त्यो मेमोरी लोकेसनमा चाहिँ लगेर राख्ने भनेको जस्तो अब यो इन्स्ट्रक्सन एक्जिक्युट भइसकेपछि कहाँ जान्छ अब यहाँ जान्छ डी पेयरमा के देख्छ उसले 4000 यो 4000 भन्ने मेमोरी लोकेसन अब एड्रेस बक्सको थ्रुबाट उसले झिक्छ नि त हामीले हेरेका थियौं एड्रेस डेटा बफर त्यो हेरेको थियौं आर्किटेक्चर पढ्दा त्यो भ्यालु चाहिँ अब यहाँबाट यता आउँछ यहाँनेर रजिस्टर पनि इन्भल्भ भयो डाइरेक्टली यो मेमोरी लोकेसनमा गएन इन्डाइरेक्टली गयो त्यही भएर यसलाई के भनियो रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड अब उसले मेमोरी लोकेसन पत्ता लगाइदियो यो मेमोरी लोकेसन अब के गर्छ अरे एकुमुलेटरबाट आएको भ्यालुलाई त्यो मेमोरी लोकेसनमा लगाएर राख्छ यसरी दिस इज द रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड आई होप दैट इट इज क्लियर फर यू यो चाहिँ एक्जाम्पल एम एलडीएक्सबी एसटीएक्सबी एम यो एम नै हैन फेरि यहाँ जो जे पनि हुन सक्छ मुभ रजिस्टर डेस्टिनेसन भन्छ आरडी एम एम चाहिँ एमै हुनु पर्यो अथवा मुभ एम रजिस्टर सोर्स भनेको है सोर्स रजिस्टर भनेको सपोज यहाँ मुभ बी भएको के हुन्छ यो बी सोर्स हुन्थ्यो यो डेस्टिनेसन हुन्थ्यो त्यसैले यहाँ तिमीले जुन पनि रजिस्टर युज गर्न पाउँछौ ए बी सी डी ई एचएल पेयर एचएल जुन पनि युज गर्न पेयर चाहिँ युज गर्न पाएन सिंगल रजिस्टर यहाँ पनि सेम
रजिस्टर डेस्टिनेसन भनेको कुनै पनि एउटा रजिस्टर ABCD के छ सबै रजिस्टरहरू युज गर्न पाइयो। यसमा पनि अघि मैले भनिहालेँ LDX B D र H युज गर्न पाइयो, त्योभन्दा बाहेक युज गर्न पाइएन। यसरी इन्डाइरेक्ट रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोडले काम गर्छ। कसैले चाहिँ इन्डाइरेक्ट एड्रेसिङ मोड पनि भनिन्छ, तर नर्मली रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड नै भनिन्छ। ल अघि भनिहाल्यो मुभ A, M मा के हुन्छ, M भनेको के अरे HLPRले HLPRमा भएको भ्यालुलाई मेमोरीमा लाने। यो भ्यालु भनेको कति अरे 2005। यो 2005 भन्ने भ्यालु चाहिँ कहाँ गयो, अब मेमोरीमा गयो। यहाँ हेर्दा यहाँ पनि 2005 नै छ। अब 2005 मा जुन भ्यालु छ भ्यालुलाई के गर्ने अरे मुभ A, M भनेको के हो, M बाट लगेर A मा राख्ने। M भनेको कुन अरे यो भ्यालु। यहाँ जे भ्यालु छ 8 बिटको जति पनि भ्यालु छ त्यो भ्यालुलाई लगेर कहाँ राख्ने अरे एक्युमुलेटरमा राख्ने। त्यो उसले के गर्थ्यो 18 भन्ने भ्यालुलाई लगेर एक्युमुलेटरमा राख्दियो। त्यही भएर एक्युमुलेटरमा पनि के छ हेर त 18 भन्ने भ्यालु नै छ। यसरी रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोडले काम गर्छ। यो इन्स्ट्रक्सनको बारेमा पछि पनि हामी पढ्छौँ एक एकवटा गर्दै। अहिले चाहिँ एड्रेसिङ मोडको एक्जाम्पल दिँदाखेरि चाहिँ अलिअलि भनेको है त, पछि पढ्छौँ हामी यो सबै इन्स्ट्रक्सनले के काम गर्छ भनेर। नेक्स्ट टाइप अफ एड्रेसिङ मोड इज इम्प्लिसिट एड्रेसिङ मोड। इम्प्लिसिट एड्रेसिङ मोडको एउटा विशेषता के हुन्छ भन्दाखेरि अपरेन्डै हुँदैन। अघि हामीले यहाँ पढाएको थियौँ नि, यो के हो अपरेन्ड हो, यो पनि अपरेन्ड हो, यो पनि अपरेन्ड हो। त्यही भएर हामीले यहाँ के भनेको थियौँ एड्रेस अफ द अपरेन्ड भनेको थिएन। हो यस्तो पछाडिको डेटा कहाँ छ भन्ने पार्टै हुँदैन क्या यसमा। किन भन्दाखेरि एड्रेसको सरी डेटाको सोर्स पनि त्यही हो, डेस्टिनेसन पनि त्यही हो। है सो इन इम्प्लिसिट अर implied दुई नाम दिन्छ। इम्प्लिसिट अर एप्लाइड एड्रेसिङ मोड द अपरेन्ड इज हिडन इन द डेटा टु बी अपरेटेड इज एभाइलेबल इनसाइड द इन्स्ट्रक्सन इटसेल्फ। भन्नु मतलब अपरेन्डै हुँदैन, हाम्रो डेटा जुन डेटामा काम गर्नुपर्ने हो त्यो अलरेडी कहाँ हुन्छ अरे इन्स्ट्रक्सनमै हुन्छ। तर त्यो इमिडिएट एड्रेसिङ मोड पनि होइन। फेरि इमिडिएटमा के हुन्थ्यो छुट्टै बाहिरबाट एक्सटर्नल अपरेन्डमा डेटा राखेर दिनु पर्थ्यो। र यो के छ जुन इन्स्ट्रक्सन भनेको इन्स्ट्रक्सन भित्रै डेटा छ। फर इक्जाम्पल यसमा कस्तो खालको एड्रेसिङ मोड आउँछ भन्दाखेरि CMA भन्ने इन्स्ट्रक्सन हामीले जति पनि हेर्यौँ त्यो के हो इन्स्ट्रक्सन हो। CMA भन्ने इन्स्ट्रक्सन हुन्छ। यसको यो अपकोड पार्ट मात्र हो, यसको अपरेन्ड यहाँनिर हुँदैन, पार्ट हुँदैन। CMA भनेको के हो कम्प्लिमेन्ट एकुमुलेटर भनेको। कम्प्लिमेन्ट एकुमुलेटर भनेको कम्प्लिमेन्ट भनेको के हो नट गेटबाट पास गर्ने अथवा इन्भर्टरबाट पास गर्ने अथवा वन्स कम्प्लिमेन्ट लाउने, जे भने पनि सेम हो। कम्प्लिमेन्ट एकुमुलेटर गरिसकेपछि एकुमुलेटरमा सपोज इनिसियल भ्यालु कति छ अरे इनिसियल सपोज 07 भन्ने कुनै पनि इनिसियल भ्यालु छ अरे एकुमुलेटरमा। अब मैले यो इन्स्ट्रक्सन दिइसकेपछि के हुन्छ, यो इन्स्ट्रक्सन दिइसकेपछि के हुन्छ यहाँनिर भएको भ्यालु चाहिँ के हुन्छ कम्प्लिमेन्ट हुन्छ अथवा नट गेटबाट पास गरिन्छ यसलाई। भन्नुको मतलब बाइनरीमा लग्यो भने के हुन्छ 0 लाई बाइनरीमा लग्यो भने 4 0 भयो, 7 लाई बाइनरीमा लग्यो भने किनभने हेक्साडेसिमल हो यिनीहरु त के भयो 7 भयो। यसलाई मैले इन्भर्टरबाट पास गरे भने के हुन्छ ठ्याक्कै उल्टो हुन्छ, 0 को 1 1 को 0 हुन्छ। 4 बिटको ग्रुप बनाउनु पर्यो। फेरि यो भनेको कति भनेको कति 15 भनेको F हेर त। अब एकुमुलेटरको भ्यालु कति हुने रहेछ F। यसमा कहाँ जाने भन्ने पनि थाहा छैन। किन भन्दाखेरि अहिले हामी जुन इन्स्ट्रक्सन जुन
रजिस्टरको कुरा गरिरहेको छौँ त्यही रजिस्टरमै काम गर्ने हो, त्यही भएर डेटा खोज्नलाई कहीँ जानै पर्दैन। त्यही हाम्रो डेटा पनि त्यही रजिस्टरमा छ, हाम्रो डेस्टिनेसन पनि के हुन्छ त्यही रजिस्टरमा राख्नुपर्ने छ भने यस्तो खालको एड्रेसिङ मोडलाई हामी के भन्छौँ, इम्प्लिसिट एड्रेसिङ मोड। The address of the source of data as well as address of the destination of the result is fixed. यसमा फिक्स छ। इन्स्ट्रक्सनले के भन्छ, एकाउन्टमा के भ्यालु छ, सर्टेन के भ्यालु छ, यसलाई के गर्ने, यसलाई उल्ट्याउने, तर भ्यालु कहाँ राख्ने, यही राख्ने, एकाउन्टमा राख्ने। यो भनेको के भयो, इम्प्लिसिट अर एड्रेसिङ मोड, सरी इम्प्लिसिट अर इम्प्लाइड एड्रेसिङ मोड। डेटा पनि यही थियो, सोर्स पनि यही छ, डेस्टिनेसन पनि यही छ, यो फिक्स छ। यस्तो खालको एड्रेसिङ मोडलाई हामी इमिडिएट एड्रेसिङ मोड, सरी इम्प्लाइड एड्रेसिङ मोड भन्छौँ, जसमा के हुन्छ, अपरेन्डै हुँदैन, अपरेन्डको पार्ट। देन देयर इज नो निड टु गिभ एनी अपरेन्ड, अपरेन्डै दिनु पर्दैन किनभने सबै कुरो फिक्स छ। डेटा कहाँ छ, डेटा कहाँ लानुपर्ने छ, फिक्स छ, डेटा पनि त्यही छ, डेटा पनि त्यही राख्नुपर्ने छ, त्यही भएर यसमा अपरेन्डको पार्ट दिइँदैन। अपरेन्ड किन दिन्छ भन्दाखेरि डेटा कहाँ छ भनेर स्पेसिफाई गर्नुको लागि दिइन्छ, डेटा कहाँ छ, कहाँ लानुपर्ने, सबै कुरो सुरुमै फिक्स छ, त्यही भएर यसको लागि अपरेन्डको पार्ट दिइरहनु पर्दैन। दिइरहनु पर्दैन भन्दा पनि दिनै पर्दैन यसमा। CMA कम्प्लिमेन्ट एकुमुलेटर, RRC रोटेट राइट, RLC भनेको रोटेट लेफ्ट। CMA भनेको त हेरिहाल्यो, फाइन्ड्स एन्ड स्टोर्स द वान कम्प्लिमेन्ट अफ द कन्टेन्ट्स अफ एकुमुलेटर A इन A। एमा भएको भ्यालुलाई के गर्ने अरे, एकुमुलेटरमा भएको भ्यालुलाई वान्स कम्प्लिमेन्ट गर्ने र त्यसको रिजल्ट कहाँ राख्ने, रिजल्ट पनि A मै राख्ने। सोर्स पनि यही हो, डेस्टिनेसन पनि यही हो, त्यही भएर दिस इज द इम्प्लाइड एड्रेसिङ मोड अथवा इम्प्लिसिट। इम्प्लिसिट भनेको के हो, भित्रभित्रबाट इन्टरनल्ली। RRC भनेको रोटेट राइट, यसमा के गरिन्छ, एकुमुलेटर कति बिटको हुन्छ अरे, 8 बिटको। सपोज यहाँ 1 अहिलेको हाम्रो कति थियो भ्यालु, F र 8 थियो। F8 भनेको 1 1 1 1 1 0 0। यो भनेको के हो, एकुमुलेटरको कन्टेन्ट हो हैन। अब एकुमुलेटर कन्टेन्टलाई के गर्ने अरे, रोटेट एकुमुलेटर A राइट बाई 1 बिट भनेको लाई यसरी रोटेट गर्ने अरे, भ्यालुलाई रोटेट गर्ने। कसरी अरे, 1 बिटले रोटेट गर्ने भन्नुको मतलब यहाँको भ्यालु यहाँ जान्छ, यहाँको भ्यालु यहाँ जान्छ, यहाँको यहाँ, यहाँको यहाँ, यहाँको यहाँ, भनेपछि अब यो कति हुन्छ, यो 1 हुन्छ। अब फेरि यहाँबाट यहाँ जान्छ, यो 1 जाने होइन नि, अघिको 0 जाने हो, 0 भयो, यो 0 भयो, यसले गर्दा यहाँनिर कति भयो, यसरी 0 भयो। हेर त, अघि हाम्रो भ्यालुको सोर्स पनि यही थियो, डेटा चेन्ज भयो त छुट्टै कुरो भयो, तर डेटाको सोर्स एकुमुलेटरै थियो, डेस्टिनेसन पनि एकुमुलेटरै भयो। यो के भयो, इम्प्लाइड अथवा इम्प्लिसिट एड्रेसिङ मोड। यसले गर्दाखेरि यसको भ्यालु कति हुन्छ हेर त, यो भनेको 7 भयो, यतापट्टि यो के भयो, 8 4 12, 12 भनेको C। पहिले F8 भन्ने भ्यालु थियो, अब त्यो हामीले रोटेट गरेर त्यसको भ्यालु कति भयो, 7C भयो। तर भ्यालु दुईटै कहाँ बस्यो, एकुमुलेटरमा यसरी बस्यो भने त्यसलाई के भनिन्छ, इम्प्लाइड एड्रेसिङ मोड। चाहिँ रोटेट राइटको कुरा भयो, यो हामीले यता यता रोटेट गर्यौँ। अब अर्को नेक्स्ट भनेको रोटेट लेफ्ट, यताबाट यता यसरी रोटेट गर्दै जाने भए यसलाई रोटेट लेफ्ट भनिन्छ। यसमा अपरेन्डै चाहिएन, के गर्ने अलरेडी फिक्स छ। अपकोडले भनेको अपकोड पार्टमा जे छ त्यसले क्लियरली बुझिन्छ र सोर्स र डेस्टिनेसन पनि फिक्स छ। यसमा केही कन्फ्युजनै छैन भने त्यो इन्स्ट्रक्सनहरू चाहिँ कहाँ पर्छ, इम्प्लाइड एड्रेसिङ मोड भित्र पर्छ। सो दिस मच फर टुडे, थ्याङ्क यू भेरी मच। केही कुरा जानेन भने सोध।